जीवनको रुख छोडेर असल र खराबको ज्ञान दिने बाटो चुन्यो, त्यहाँ परमेश्वरले मान्छे जातिलाई मान्छे चाहिँ कहिले पनि व्यवस्थाद्वारा धर्मी ठहरिन सक्दैन भनेर 3500 वर्ष म्याज दिनुभयो। And so the Lord gave this time of 3,500 years, as we saw in the time of the Genesis, when mankind they chose the tree of the good and evil over the tree of life. यसकारणले गर्दा जब मान्छेले त्यो बाटो चुन्यो, त्यो बाटो चुनेको नि तपाईँ बिना पनि हामी आफै जिउन सक्छौँ, तपाईँ बिना पनि हामी असल क्या हो खराब क्या हो हामी ल्याउन सक्छौँ, हामीलाई तपाईको हात नसमातिकन पनि हामी हिँड्न सक्छौँ भनेको जस्तै हो। And the reason that mankind they chose this that way is because they are trying to justify that they can lead the life, righteous life by themselves, that I do not need to hold the hand of God. यसकारणले गर्दा मैले हिजो तपाईलाई बताएँ कि परमेश्वरले भन्नुभयो म सिद्ध छु, मेरो व्यवस्था पनि सिद्ध छ, मेरो बाटो पनि सिद्ध छ। And as the Lord says, my way is perfect, my law is perfect, and my path is also righteous. यसकारणले गर्दा परमेश्वर सिद्ध, उहाँको बाटो पनि सिद्ध, उहाँको व्यवस्था पनि सिद्ध, मान्छे चाहिँ असिद्ध हो। And so the law of the Lord and his way is righteous, but the man they are imperfect. यसकारणले गर्दा परमेश्वरलाई जबसम्म मान्छेले म चाहिँ असिद्ध रहेछु, तपाईको हरेक बाटो पनि सिद्ध, व्यवस्था पनि सिद्ध रहेछ, म आफै यो पालन गरेर चाहिँ कहिले पनि माथि आउन नसक्ने रहेछु भने जबसम्म समर्पण गर्दैन तबसम्म येशू मसीहको धार्मिकतामा मान्छे आउन जाँदैन। And until the man they do not confess and realize that by on my own merit or my way I cannot come to go to heaven, that they cannot come to the righteousness of the Lord Jesus. यसकारणले गर्दा लेखिएको छ पुरानो करार अथवा पुरानो एग्रिमेन्ट कोभेनेन्ट जो परमेश्वरले इजरायलसँग बाँध्नुभयो, मान्छे जातिलाई चाहिँ आज असिद्ध अपूर्ण अधुरो जान्दा जान्दै पनि करार बाँध्नुभयो परमेश्वरले। And so despite knowing that the mankind they are imperfect, the Lord had this agreement with the Israelites. किन भन्दा बाइबलमा हिब्रूको किताब 8 अध्यायको 7 पदमा यस्तो लेखिएको छ। As it is written in Hebrews chapter 8 verse 7. अब यो बाइबलको गम्भीर विषय हो, यो नजानिकन हामीले नयाँ नियमको कतिवटा कुराहरूमा हामी पसिहाल्नु, अनुग्रहको कुरालाई पवित्र आत्माको कुरालाई बुझ्न सक्दैनौँ। So this is an important topic. Without knowing this, we cannot enter into the other areas like the Spirit. अब हेर्नुहोस् यहाँनेरि करार बाँधिँदैछ परमेश्वर र इजरायलीको मध्यमा। And here we see that the covenant is being bound between Israelites and God. लेखिएको छ किनकि यदि त्यो पहिलो बाचा चाहिँ दोषरहित भएको भए दोस्राका निम्ति ठाउँ खोजिने थिएन। If that first covenant had been faultless, then should no place have been sought for the second. अब विचार गर्नुहोस्, हिजो मैले बताएको थिएँ सारा पृथ्वीको मान्छेले परमेश्वरलाई कसैलाई पनि चिनेन, अनि परमेश्वरलाई चिनोस् जानोस् भनेर परमेश्वरले पृथ्वी तलमा एउटा टिम बनाउन कर लाग्यो, त्यसको निम्ति अब्राहमबाट इजरायली जातिलाई चुनेको। And so the Lord chose Abraham, and through him the Israelites were chosen, so that the Lord could build up a team, so that he is known in the world. किनभने त्यो कुरा अब म पद मात्रै बताउँछु। भजनको किताब 83 अध्यायको 18 अनि प्रस्थानको किताब 9 अध्यायको 16 पदमा पुरानो नियममा पनि सृष्टिकर्ता परमेश्वर यहोवाले सारा पृथ्वी तलमा आफ्नो नाउँ फैलाउने, संसारका सारा मानव जातिलाई आफ्नो परिचय दिने अभिप्राय विचार राखेको थियो। In the book of Genesis and also in Exodus 9:16 we see how the Lord wanted to introduce himself to the world and spread his name. लु कसरी पढ्नुहोस्, भजनको किताब 83 अध्यायको 18 अनि प्रस्थानको किताब 9 अध्यायको 16। Psalm 83:18. 83:18. यो विचार राखेर परमेश्वरले इजरायललाई उठाउनु भएको थियो, ताकि इजरायल जातिले चाहिँ सारा संसारमा परमेश्वरको नाउँ चिनाओस्, परमेश्वरको परिचय दियोस् भनिकन। And so with this thought the Lord brought up Israelites so they may introduce the Lord unto the world. अनि तपाईले प्रस्थानको किताब 9 अध्यायको 16 पद पनि कसरी पढिहाल्नुहोस्। Exodus 9:16. अब तपाईले घरिघरि त्यो खण्ड, त्यो फ्रेगमेन्ट्स, त्यो तपाईले अंश पाउनुहुन्छ। परमेश्वरले चाहिँ पुरानो नियममा पनि
इजरायलीद्वारा सारा संसारमा उहाँको नाउँ चाहिँ फैलाउन चाहनुभएको थियो। And so every now and then you will see this fragment or this portion being mentioned that he, the Lord God, he wanted to declare his name through the nation of Israel. अहिले चाहिँ हामी के हेर्दैछौँ, त्यस्तै कमजोर भए तापनि परमेश्वरले त्यो जातिसँग करार बाँध्नुभयो। And so despite being weak, the Lord had bound this covenant with with Israelites. अनि हिब्रूको किताब 8 अध्यायको 7 पद जो अहिले हामीले पढ्यौँ, किनकि यदि त्यो पहिलो बाचा चाहिँ दोषरहित भएको भए दोस्राको निम्ति ठाउँ खोजिने थिएन। And so as we read Hebrews 8:7, if the first covenant was without fault, then there was no need for the second. अब यसको मतलब मलाई हेर्नुभयो बुझ्नुहुन्छ, परमेश्वरले इजरायलसँग करार बाँध्नुभयो, एग्रिमेन्ट बाँध्नुभयो, तर त्यसमा चाहिँ गलत भेटाउनु भयो, भुल भेटाउनु भयो, यस कारणले गर्दा नयाँ करार बाँधेको भन्दैछ। And so what it is saying is that the agreement that was bound between Israelites and God, that the Lord found there was fault in there, and so which is why there was a need for the second one. तर अब परमेश्वरले के करारमै गल्ती भेटाउनु भयो कि मान्छेमा गल्ती भेटाउनु भयो? And so did God find fault in the agreement or in the man? अब 8 पदमा लेखेको छ, तिनीहरूमा भनेको मान्छेमा गल्ती भेटाउनु भयो। And so verse 8 it says with them, which meaning that within the mankind. किनभने तिनीहरूमा दोष भेटाउँदै उहाँ भन्नुहुन्छ। It says by finding fault with them. अब फेरि मलाई हेर्नुहोस् त, सृष्टिकर्ता परमेश्वर सिद्ध, उहाँको बाटो पनि सिद्ध, व्यवस्था पनि सिद्ध, मान्छे चाहिँ अपुरो असिद्ध। The Creator Himself is perfect, His way is perfect, the law is perfect, but mankind, they are imperfect. उहाँको व्यवस्था त सिद्ध थियो, तर मान्छे चाहिँ असिद्ध अनि मान्छे चाहिँ अपुरो भेटाइयो। The law was perfect, but the mankind, they were found imperfect. ताकि परमेश्वरले चाहिँ जङ्गली जानवर जस्तो मान्छेलाई चाहिँ आज व्यवस्था दिएर चाहिँ अलिक पृथ्वीको सतहमा अलिकति राम्रो, अलिकति सुधार भएको, अलिकति ढङ्ग परेको, अलिकति शिक्षित बनाउन चाहेको पहिला। So initially the Lord wanted to give this law so that He may lift this mankind above the beast, that He may lift them up a little bit higher. अब विचार गर्नु, संसारको सतहमा अहिले पनि मान्छे छ जसले मान्छेकै मासु खाइदिन्छ। And as you can imagine, even in the world, there are some people who are cannibal. They eat other people's अब meat. त्यस्तो मान्छेसँग flesh. तपाईँले एकैताल परमेश्वरले करार बाँध्न चाहनुभयो भनेदेखि झुटो क्या हो, सत्य क्या हो, व्यभिचार क्या हो, चोरी क्या हो, त्यो जङ्गली मान्छेले कसरी जान्दछ? And so how can this the man of jungle be able to understand what is this sin, what is fornication, what is wrong? त्यस्तै प्रकारले अब म तपाईँलाई एउटा बस्तीको बुझ्ने नमुना बताउँछु। And so I want to give you the example of this tribal people. मानिलिनुहोस् भालुलाई नमारिकन लट्याउने र जालमा हाल्ने भने के गर्नुपर्छ? And so what do we have to do if we want to capture a bear and to capture them and to, विदाउट किलिङ इट। without killing it? अब यसका लागि ठुलो भालु छ, त्यसलाई ल्याएर तालिम दिनुपर्छ भनेदेखि नमारिकन पहिला फर्स्ट गोली चाहिँ लट्याउने हिर्काउनुपर्छ। And so if we want to capture it, initially we have to use a tranquilizer without killing it. अनि यसका लागि जब लट्याइसकेपछि त्यहाँबाट भालु जालभित्र पस्छ। And after you have used the tranquilizer, then you can put it inside the case. अनि जब अब जालभित्र पसेपछि त्यहाँबाट मात्रै बिस्तारै छडीले आज तालिम दिँदा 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 भालु सर्कसमा काम लाग्छ। And so once you have captured it and put him in the case, and then slowly you can train him, and then it can be used in the तपाईँले अब्राहमलाई नै circus. हेर्नुहोस्, मूर्ति पूजक थियो, उसलाई परमेश्वरले बिस्तारै तालिम दिँदै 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 सिद्धतामा ल्याउनु And भयो। as you can see, Abraham as well, he was idol worshipper. Slowly the Lord changed him, and he was trained. यस कारणले पृथ्वी तलको सतहमा सबैभन्दा फर्स्ट गोली चाहिँ परमेश्वरले इजरायललाई हिर्काउनु भयो, And so लट्याउने गोली। on the face of the earth, we see the first tranquilizer the Lord used was upon the Israelites. म बुझ्ने भाषामा प्याराफ्रेज गरेर अथवा यसलाई विश्लेषण गरेर भन्दैछु, त्यसो भनेर पनि कसैले पनि बाइबल बुझ्दैन। And so I'm simply paraphrasing, otherwise we would not understand the Bible. जब इजरायललाई परमेश्वरले चुन्नुभयो, साँच्चै हो भनेदेखि झाडा पिसाब गर्न पनि जान्दैन थियो। And so in fact, when the Lord chose Israelites, they did not know how to do the urination or toilet. अब भन्नुहोस् भालुले अथवा बाँदरले टट्टी पिसाब गर्न जान्दछ कि जान्दैन? And so just tell me, do the bear and monkeys, they know how to do the toilets? दाजुभाइले भन्नु जान्दछ कि जान्दैन? Tell me, the brothers. जान्दैन। त्यस्तै प्रकारले मान्छे जाति चाहिँ इजरायलले चाहिँ पृथ्वीको सत्तामा मान्छे त मान्छे हो, तर जता भयो त्यति टोइलेट गर्ने, झाडा पिसाब गर्ने इजरायली जाति थियो। And the Israelites, they were such people. In the like manner, they were doing toilet business everywhere they wanted. यस कारणले गर्दा परमेश्वरले बिस्तारै साफ सुथरा के हो सिकाउँदै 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 ल्यायो। त्यो चाहिँ फर्स्ट गोली मात्रै भयो। And so that was the first tranquilizing shot that the Lord gave, that how they are slowly to be trained up. त पृथ्वी तलको सतहमा भालुलाई लट्याएको जस्तै
इजरायलीलाई परमेश्वरले व्यवस्था दिएर फर्स्ट गोली दिएर लटाइदिनु भयो। And so, as in the world, that people, how they tranquilize the bears, the Lord also used the same way unto the भनेपछि Israelites. पृथ्वी तलको सतहमा मान्छेहरू चाहिँ कस्तो थियो होला सम्झिनुहोस् अब। And so, just imagine how the people were on the face of the earth. तर कमसेकम परमेश्वरले इजरायललाई व्यवस्था दिँदाखेरि व्यवस्थाको किताबको नाम चाहिँ हो लेवी, गन्ती, व्यवस्था विवरण अनि प्रस्थानको किताब। And so, at least when the book of the law it was given, it is Leviticus, it is Deuteronomy, and Numbers. अब यहाँनिर व्यवस्था विवरण किताब 7 अध्यायको 6 पदमा चाहिँ हामीले पढिरहेको कुरा तर तपाईँले यसरी बुझ्नुपर्छ। And Deuteronomy 7 अध्यायको 6 पद, chapter 7, verse 6. किनकि तिमी परमप्रभु आफ्ना परमेश्वरको निम्ति एउटा पवित्र जाति हो, परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई पृथ्वीको सतहमा भएका सबै मानिसहरूभन्दा माथि आफ्ना निम्ति एउटा विशेष जाति हो भनी चुन्नु भएको छ। For thou art an holy people unto the Lord thy God, and the Lord thy God hath chosen thee to be a special people unto himself above all the people that are upon the face of the अब earth. विचार गर्नुहोस्, पृथ्वीको सतहमा सबै मान्छे जङ्गली जनावर जस्तै छ, कानुन छैन, अन्धा कानुन छ, जङ्गली जनावर जस्तो छ। तर कमसेकम त्यस्तो संसारको जातिबाट परमेश्वरले इजरायलीलाई नैतिक प्रकारले चाहिँ उच्चमा ल्याउनु अलिक सफा बनाउनु भयो। And so you just imagine them on the face of the earth, that all people are like this wild beast, like these wild animals. And the Lord had chosen the Israelites to lift them up, to become a special people. मानिनुहोस् तपाईँले नेपाल इन्डियामा गएर एकदमै बस्तीमा रिमोटमा झाडा पिसाब धुन नजान्ने एउटा केटाकेटीलाई ल्याएर चाहिँ युकेमा ल्याएर बिस्तारी तालिम दिँदै दिँदै एउटा सभ्य मान्छे सफा मान्छे बनाएको जस्तै मात्रै हो। Just imagine that you go to a remote place in Nepal or India and bring some boy or girl and then over here to the UK and slowly train them up. यस कारणले गर्दा जब तपाईँले युकेमा ल्याएर त्यो मान्छेलाई शिक्षित बनाउनुहुन्छ, खाना काँटा चम्चीले खान सिकाउनुहुन्छ, टोइलेट झाडा पिसाब गर्न सिकाउनुहुन्छ, त्यो मान्छेको बाहिरी सुधार हुन्छ, बाहिरी सुधार। And so when this person is brought and then they are trained slowly how to do the toilet business, how to use the cutleries, the outward appearance changes. तर त्यो मान्छे सभ्य भयो भन्दैमा हृदयमा पाप क्षमा हुन्छ कि हुँदैन दिदीबहिनीले भन्नुहोस्। Sisters tell me, just because he is outwardly changed, is his heart changed or not? हुँदैन, किनभने ऊ बाहिरी प्रकारले सभ्य मानिस मात्रै भयो, भित्र त उसको हृदय फोरीको फोरी नै छ। Outwardly he is a civilized man, but inside they are still dirty. अब तपाईँले बिस्तारै कुरा बुझ्नुहुँदैछ, भित्र चाहिँ आज केही पनि पवित्रता छैन। And there is no holiness inward. त्यस कारण त बाइबलले भन्छ व्यवस्था पालन गर्ने मान्छेको पनि व्यवस्था अनुसारको धार्मिकता हुन्छ भनेर लेखेको छ बाइबलमा। And so as the Bible writes that those who follow law, they have righteousness according to the the law. फिलिप्पीको किताब 3 अध्यायमा आउनुहोस्। Philippians chapter 3. बाइबललाई हामीले यसरी अध्ययन गरेनौँ भने केही पनि बुझ्दैनौँ। And so if we study like this, we do not understand anything. तपाईँले ध्यान दिएर नोट गर्नु भएन भने पनि केही पनि बुझ्नुहुन्न And if तपाईँले। you do not pay attention and make note, you will not understand anything. किनभने मैले 33 वर्षको अनुभवको कुराहरू बताउँदैछु Because तपाईँलाई। I'm telling you the experience of 33 years. 33 वर्ष भनेको खेलाँची होइन। 33 is not a joke. जब म कानुन पढ्थेँ, कानुनलाई मैले प्रष्ट प्रकारले बुझ्थेँ। And when I studied the law, I clearly understood the law. तर जब परमेश्वरको वचनमा आउँदाखेरि मेरो त्यो विद्याले भएन मलाई। But when I came to the Lord, that education did not help me. अब अहिले मैले तपाईँलाई बताउँदैछु व्यवस्थाले पनि मान्छेलाई सफा सुगर कानुनलाई पालन गर्ने सभ्य प्रकारको मान्छे चाहिँ बनाउँछ, तर हृदय चाहिँ सफा हुँदैन भन्दैछु म। And so what I'm telling you is that the law will make you a civilized, clean person, but the heart will not be clean. किनभने फिलिप्पीको किताब 3 अध्यायको 9 पदमा पावलको अवस्था यस्तै थियो। And so that was the condition of Paul in Philippians 3:9. व्यवस्थाबाट हुने आफ्नै धार्मिकता भएकोले होइन, तर ख्रिस्टमाथिको व्यवस्थाद्वारा हुने धार्मिकताले अर्थात् परमेश्वरको धार्मिकता जो विश्वासद्वारा प्राप्त हुन्छ। And be found in him, not having mine own righteousness, which is of the law, but that which is through the faith of Christ, the righteousness which is of God by faith. पावल पनि हेर्दाखेरि एकदमै पुरानो नियमको व्यवस्था पालन गर्ने मान्छे थियो। And so Paul as well, when we looked at him, he was the follower of the Old Testament. तर ऊ एउटा सभ्य मान्छे त भयो, तर हृदय चाहिँ जङ्गली पशुको जस्तै थियो उसको। And he was a civilized man, but his heart was like of a wild beast. किनभने तपाईँलाई थाहा छ उसले क्रिस्चियनहरूलाई घिस्याइ मार्थ्यो, स्टेफनलाई ढुङ्गाले हानेर मार्दाखेरि उसले सहमति दिइराखेको थियो, उसले नरसंहार गर्दै थियो, उसलाई थाहा थिएन भित्रको
क्रूरता थाहा थिएन उसलाई। And so he did not know the condition of what he was inside. He was persecuting Christians, and he was also partakers when the people were murdering त्यस Stephen. कारणले त पुरानो नियमको व्यवस्थाले चाहिँ मान्छेलाई बाहिरी सुधार चाहिँ ल्याए, भित्री ल्याउन सकेन। And so the Old Testament law, they brought the outward changes, but not inward. किनभने कसैले हिब्रूको किताब 9 अध्यायको 10 पद पढ्नुहोस्। Hebrews chapter 9 verse 10. किनकि तिनमा खानेकुरा, खानेकुरा, पिउने कुरा, पिउने कुरा, किसिम किसिमका स्नान किसिम किसिमका स्नान र शारीरिक विधिहरू मात्र छन्, मात्र छन्। जुन चाहिँ सुधारको समयसम्मका लागि हुँ। राखिएका थिए। हेर्नुहोस् बाइबल कति स्पष्ट छ। पुरानो नियमको सबै व्यवस्थाले चाहिँ कसरी साफसुथरा बस्नु, खानेकुरा कसरी सफा गर्नु, पिउने कुरा कसरी सफा गर्नु, तरह तरहले कसरी स्नान गर्नु, अथवा मान्छे मरेर डेड बडी जलाएर आउँदा अथवा गाडेर आउँदा कसरी स्नान गर्ने, शारीरिक रीतिविधिहरू मात्र हुन्छन् जुन चाहिँ सुधारको समयसम्मका लागि राखिएका थिए। And so how Bible is clear as we see all these kind of ordinance, outward things that we have to do to clean the meat and the washing of yourself. These were until the time of Reformation. अब सुधार भनेको चाहिँ मैले तपाईँलाई बताउँदैछु, भालीलाई 2 गोली ल्याएर मात्रै सर्कसमा ल्याउन सकिन्छ भन्दैछु म। And so what I'm telling you is that we can only bring changes to bear by using the double shot of tranquilizer. पहिला गोली चाहिँ साफसुथरा हुन सिकायो, लट्यायो, त्यहाँबाट जालमा हाल्यो। And the first shot was only for them to be put into the case. अनि जालमा हालिसकेपछि त्यहाँबाट बिस्तारै छडी दिँदै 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 सर्कसमा खेल्न सक्ने, नमस्ते गर्ने बनाउँछ उसलाई। And after they are captured, then they are trained, they are disciplined, and then only then they are used in the circus, they are able to say namaste. त्यस कारणले त मैले तपाईँलाई यो बताउँदैछु, मान्छे चाहिँ पशु समानै हुन्छ। And so that is what I'm trying to say, that man, people, they are like beasts. तपाईँ आफूलाई कतिको स्वीकार्नुहुन्छ, भजनको किताब 73 अध्यायको 22 पदमा लेखेको छ। In Psalm 73:22, we see this, and how much you see yourself in that manner. तपाईँले आफ्नै बेहोरा पनि राम्रोसँगले हेर्नुभयो भने मान्छे चाहिँ पशु जस्तै हुन्छ। That if you look at your own characters as well, that you see that mankind, they are like beasts. लु पढ्नुहोस् कसरी। म कति मूर्ख र अनजान थिएँ, कति मूर्ख र म अनजान थिएँ। म तपाईँको सामु पशु सरह थिएँ। हेर्नुहोस्, त्यस कारणले त जब बाइबललाई हामीले यो प्रकारले बुझ्छौँ तब मात्रै मान्छे तल शून्यबाट सुरु गर्छ उसले। And so only when we understand the Bible in this way, that the mankind, they will start from that zero level. अब म अझै घोटी तपाईँलाई पढाउन चाहँदैछु, गलातीको किताबमा आउनुहोस्। And so I want to go even further in this. Let us turn to the book of Galatians. गलातीको किताब 4 अध्यायमा आउनुहोस्। Galatians chapter 4. अब 4 अध्यायमा आउँदाखेरि व्यवस्था पालन गर्ने मान्छेलाई चाहिँ नानी जस्तो मात्रै भन्छ। And so those who follow the law book, the law, it says they are like little children. अब नानीले आफै डाइपर्स चेन्ज गर्न सक्दैन। Little children, they cannot change their own diapers. नानी मान्छे नै हो, तर नानीले झाडा पिसाब कहाँ गरेँ, कति बेला मैले गँडेला खाएँ, कति बेला पेन्सिल चपाएँ, के पनि चाल पाउँदैन उसले। And so the little children, they are human beings, but they do not know where they've done the toilet business, whether they are eating worms or pencils. They don't know anything. यस कारण त बाइबलले भन्छ मान्छेको नानी बालबच्चा चाहिँ पशु समान नै हुन्छ And भन्छ। so the Bible says that the little children are like the animals. यस कारण त हेर्नुहोस् कति सत्य छ, जब पशुले बिगार गर्छ पशुलाई कोर्टमा लगिँदैन। And so how true this is, that when beasts they make mistakes, that they are not taken to courts. कुकुरले मान्छे टोक्यो भनेदेखि कुकुरलाई कोर्टमा लाँदैन। And so when the dog bites someone, they are not taken to court. त्यो कुकुरको मालिकको त्यसलाई कोर्टमा लान्छ। But the owner of the owner of the dog is taken to the court. गोरुले अर्काको बाली खायो भनेदेखि गोरुलाई कोर्टमा लाँदैन। And if the bull goes and eats from another person's land, that the bull is not taken to the court. त्यस्तै प्रकारले नानीले उपद्रव बदमास गर्यो भनेदेखि चाहिँ नानीलाई भन्दा नानीको बाबुआमालाई लगेर इन्ट्रोस्पेक्सन गर्छ, नानीलाई जुबिनाइल कोर्टमा मात्रै राख्छ, कस्टडीमा राख्छ। And so if the little children, they make mistakes, then the little children, they are only taken to juvenile, but the parents are brought into that किनभने court. उसकोमा असल क्या हो खराब क्या हो जान्ने ज्ञान नभएपछि पशु समानै हुन्छ। And because they are like beasts, that they do not have the knowledge of what is good and evil. कुन चाहिँ संसारमा स्यालले बुढी बोजूको कुखुरा चोरिसकेर पश्चाताप गरेर रोक्नु कहाँ भेट्नुहुन्छ तपाईँ? In which world will you find that the foxes, they will, after stealing old lady's chicken, that he will return and repent? अब स्यालले चोरेर कुखुरा खाएछ अनि कुखुरा खाएको पछाडि स्याललाई पछाडि याद भएछ
बोजूको एउटै कुखुरा रहेछ भनेर स्याल कहीँ ढुङ्गामाथि बसेर रोको देख्नु भएको छ? Have you ever seen any fox that has stolen this old lady's chicken and realizes later that she only has one chicken, and then he sits on the top of the rock and then he wails and laments? त्यस कारणले गर्दा नानीले पनि अपराध पाप गरिसकेर मैले यस्तो ठुलो जघन्य अपराध गरेछु भने उसलाई पस्तावै हुँदैन। And so, like little children as well, after they have transgressed, they will not realize that they have done such a great sin. यस कारण व्यवस्था विवरणको किताब 1 अध्यायको 39:39 मा चाहिँ मान्छेको नानी बालबच्चामा चाहिँ असल र खराबको ज्ञान हुँदैन भनेर लेखिएको छ। In पढ्नुहोस्। Deuteronomy chapter 1:39, we can read this. अनि तिमीहरूका बालबच्चाहरू जसको विषयमा यिनीहरू लुटको माल बन्नेछन् भने तिमीहरूले भनेका थियौ, साथै तिमीहरूका छोराछोरीहरू जससँग आज असल र खराब छुट्याउने ज्ञान छैन। And moreover, your little children, which he said should be a prey, and your children, which in that day had no knowledge between good and evil. कसैले इङ्ग्लिसमा आज पढिदिनु भयो, ठिकै छ। अब त्यसको मतलब चाहिँ यता विचार गर्नुहोस्। अब मैले के बताउन चाहँदैछु भनेदेखि चाहिँ मान्छे चाहिँ पशु जस्तै हुन्छ, अनि मान्छेको बालबच्चाहरू पनि पशु समानै हुन्छ। मान्छे अज्ञानताले गर्दा त्यस्तो हुन्छ परमेश्वरको दृष्टिमा भन्न खोज्दैछु। And so this is what I'm trying to say, that the man themselves, they are like beast, and the little children, they are like the beast because of the lack of the knowledge. त्यस कारण त मसिनो नानीले डाइपर चेन्ज गर्न सक्दैन, असल क्या हो खराब क्या हो बनाउन सक्दैन, साँच्चै भने एक कप चिया पनि बनाउन सक्दैन। And so little children, they cannot change their diapers, they cannot discern what is good or bad. And in fact, they cannot make a cup of tea. यस कारण त गलतीको किताब 4 अध्यायको 1 पदमा कसरी पढ्नु छ? Which is why let us read Galatians chapter 4:1. अब म भन्दछु, हकवाला जबसम्म बालक रहन्छ, तबसम्म ऊ सबै कुराहरूको मालिक भए तापनि दासबाट उसमा केही भिन्नता हुँदैन। देख्नुभयो, जन्मिन त त्यो घरको साँच्चै सन्तान भएर जन्मियो, तर जिम्मेवारी लिन नसक्दा के अरे मैला र अशुद्ध चिज छुट्याउन नसक्दाखेरि ऊ कमाराकै दर्जामा आउँछ। And so, although born in that family, because not able to discern what is good or right, and good or evil, that they are still like a servant. यस कारणले गर्दा त्यो नानीलाई चाहिँ आज के गर्नुपर्छ भने इन्स्ट्रक्सन अथवा उसलाई धेरै चेतावनीहरू दिनुपर्छ र मात्रै त्यो नानी सुरक्षित रहन्छ। And so the child will be safe only if we give them instructions or warnings. अब मानिलिनुहोस् बिजुलीको प्लगमा उसलाई या त प्लास्टर टालिदिनुपर्छ या त रातो क्रस बनाउनुपर्छ उसलाई। And so for the little children, the plugs have to be blocked off, or there should be marks with crosses. अनि तातो स्टोभमा जानु हुँदैन भने त्यहाँ पनि क्रस लगाइदिनुपर्छ अथवा बार लगाउनुपर्छ। And so there should either be a fence there, or when there's a hot stove, or you should put a cross there. अनि खिड्कीको बरन्डा छ भनेदेखि त्यहाँ नानी जम्प भान्छ लड्छ थाहा हुँदैन भनेर त्यहाँ पनि बारै लगाउनुपर्छ। And if you have a windows, then you should also have safety measures there so they can jump off. तातो पानीको फ्लास्कहरू लुकाएर राख्नु पर्यो। And so when you have the hot bottles of flask, that you should keep them safe, किनभने उसकोमा ज्ञानै हुँदैन। because they do not have that knowledge. त्यस कारणले गर्दा उसलाई ट्युटर चाहिन्छ भनेर 2 पदमा लेखेको Which छ। is why verse 2 says they need tutors. लु पढ्नुहोस्। तर बाबुले ठहराएको सबैसँग उम्, ऊ हेरचाह गर्नेहरू र प्रबन्ध गर्नेहरूको अधीनतामा रहन्छ। अब 3 पद पनि पढ्नुहोस्। Verse 3. यही प्रकारले हामी पनि जब हामी बालकहरू थियौँ तब संसारका प्राथमिक शिक्षाहरूको दासत्वमा थियौँ। अब यहाँ प्राथमिक शिक्षा भन्दैछ। It says the elementary things, त्यस कारण मैले तपाईँलाई भालुलाई 2 गोली भन्दैछु। which is why I'm talking about those 2 shots of tranquilizers. अब प्राथमिक शिक्षा भने के हो? What is these elementary things? प्राथमिक शिक्षा भनेको क ख जान्नु, एबिसिडी जान्नु, 1 2 3 4 जान्नु, यसलाई प्राथमिक शिक्षा भन्छ। Those are like elementary things, are alphabets, ABCDs, and 1 2 3 4s. लुगा कसरी लाउनु, चप्पल कसरी लगाउनु, कसरी खुट्टा धोएर सुत्नु, कसरी दाँत मोल्नु, यसलाई प्राथमिक शिक्षा The भन्छ। elementary things are how to dress up, how to wash your feet, what you need to do. त्यो सिकाएन भने नानी पशु समानै हुन्छ। If you do not teach them, then the children, they will become like तपाईँले जन्मेको animals. नानीलाई त्यतिकै छोडिदिनु भयो भने त्यसले झाडा पिसाब खाइहाल्छ। And so if you leave the little children on their own, then they will eat their own feces. यस कारणले गर्दा त्यो नानीलाई छि आफा आथा वाक वाक भनेर त्यस्तो प्रकारको भाषामा सिकाउनुपर्छ। And so we have to teach them in their own language that this is not a good thing to eat.
त्यो तातोलाई अथा भन्नुपर्छ, And for the hot thing, we should say atha. डिलबाट लड्ने चिजलाई भुडुङ हुन्छ भन्नुपर्छ। And so as they are about to go to the edge, we should say they will go, they will fall from there. We should say, we should make that त्यसलाई sound. प्राथमिक शिक्षा चाहिँदैछ। And so they need those elementary teachings. त्यस कारण त परमेश्वरले पृथ्वीको सतहमा इजरायललाई निकालेर चाहिँ झाडा पिसाब सफा गर्न लाउनु भएको कारण त्यो हो। And so, which is why the Lord took Israelites out, and and He taught them how to do the basic cleanliness. यस कारणले गर्दा व्यवस्थालाई चाहिँ प्राथमिक शिक्षा अथवा प्राइमेरी एडुकेसन भन्छ। भन्नुहोस् सबजना प्राइमेरी एडुकेसन भन्नुहोस्, प्राथमिक शिक्षा भन्नुहोस्। लु, And so, the law is regarded as the primary education. अब अर्को नमुना बताए पनि सफा हुन्छ। And so, if I give you another example, it will be much clearer. तपाईँले कोड लागेको मान्छे देख्नु भएको छ? कहीँ कसले देख्नु भएको छ? हात उठाउनुहोस्। Have you seen anyone with leprosy? Please raise your hand. कोड लागेको मान्छेको खुट्टामा कोड लाग्यो भनेदेखि चाहिँ उसको बुढी अम्लादेखि मर्दै मर्दै आउँछ, अथवा उसले सेन्स अथवा उसलाई सजग हुँदैन, उसलाई केले टोक्दैछ केले खाँदैछ बुढी अम्लादेखि चाल पाउँदैन उसले। And so once they have this leprosy in them, then slowly they will lose the sense that they will not feel anything. अनि यस कारणले गर्दा उसको खुट्टा बुढी अम्लाबाट रगत बगिरहेको हुन्छ, बुढी अम्लामा काँटीहरू घोस्ने चिजहरू काँडाहरू भिजिरहेको हुन्छ र पनि उसलाई दुख्दैन त्यहाँ। And although they're bleeding because they're hitting many sharp things, but they will not realize that. अब कोड लागेको मान्छेको खुट्टा यसरी सुतायो भनेदेखि उसले हेरिरहेको हुन्छ, तर एउटा हिंसक मुसाले आएर केही चिजले आएर उसको बुढी अम्ला कटक कटक खायो भने तब दिमागमै जाँदैन, केही पनि जाँदैन। And so although the person is watching with his legs straight, and the rat comes and eats off his feet, that he will not send any signal to his brain. तर मानिनुहोस् उसको कोड लागेको खुट्टा चाहिँ अचानक जाति भयो भनेदेखि उसलाई ठुलो काँडा त के सानोभन्दा सानो काँडाले घोचेको पनि टक्कै थाहा भइहाल्छ। And so imagine that the person is now readily healed. Even a small speck of a thorn will immediately hurt him. यस कारणले गर्दा हामीलाई जब साँच्चै नै प्रभु यीशु मसीहको आत्मा चाहिँ एकैताल आउँछ, हामी त्यो प्राथमिक शिक्षामा बस्दैनौँ। And so we immediately receive the Spirit of the Lord. We do not remain in that primary अब education. मानिनुहोस् तपाईँ अघिसम्म नानी हुनुहुन्थ्यो, तपाईँलाई प्राथमिक शिक्षा चाहियो, And imagine that if you were initially like little children, you needed primary education. तर अचानक त्यो नानी चाहिँ एकैछिनमा 15 मिनटमा 18 वर्षको आत्मा उसको भित्र आयो भने के हुन्छ? And suddenly that little children in 15 minutes has the spirit of 18-year-olds. And what happens then? अब उसलाई भित्ताको प्लकमा यस्तो एक्स लेख्नुपर्छ कि पर्दैन दिदीबहिनीले भन्नुहोस्? Sisters tell me, do we need to write X on the plugs now? खिड्कीबाट बुडुङै हुन्छ, डुङ हुन्छ भन्नुपर्छ पर्दैन उसलाई? Do we have to tell them they will be doing from the window? अनि त्यहाँदेखि आँखा देखाएर उसलाई छि वाक वाक भन्नुपर्छ पर्दैन? Do we have to say with the toilets that it is disgusting? लु भन्नुहोस् दिदीबहिनीले पर्छ पर्दैन? यसलाई भन्छ प्रभु यीशु मसीहको आत्मा आउनु भन्छ यसलाई। So सेकेन्ड डोज, सेकेन्ड गोली। That is to call, this is the second dose of the tranquilizer to receive the Spirit of the Lord Jesus. यस कारण जबसम्म मान्छे जातिलाई परमेश्वरको पवित्र आत्माभित्र नआउन्जेलसम्म चाहिँ मान्छे चाहिँ पशु जस्तो थियो, बिस्तारै सुधार ल्याउनु पर्यो परमेश्वरले। And so until that Holy Spirit was given, that the God had to just slowly change the man. त पुरानो नियमको व्यवस्था भनेको चाहिँ प्राथमिक शिक्षा हो, प्राइमेरी एडुकेसन हो। And so the Old Testament, the law was the primary education. तर प्राइमेरी एडुकेसन खालि 5 क्लाससम्म मात्रै हुन्छ। And so the primary education is only until class 5. तर 5 क्लासदेखि अब कता जाने? Where will you go after year 5? राम्रोसँग सुन्नुहोस्, अब 5 क्लासदेखि कहाँ जाने? Where will you go after year 5? अनि क्लास 5 पढिसकेपछि त्यहाँको गुरुबाउले यसो भन्छ प्रिन्सिपलले, And the principal will say after your year 5, अब ठुलो पढ्ने हो भने चाहिँ यहाँ छैन भन्छ। if you want to go for further education, you can't do it anymore here. जाऊ अब त्यो ठुलो स्कुलमा जाऊ, पर जाऊ भन्छ। You go to that school which is higher education. हो, त्यस कारण त जब हामीलाई प्राथमिक शिक्षादेखि माथि उठ्न चाहन्छौँ, रोमीको किताब 10 अध्यायको 4 पदले चाहिँ अब तिम्रो शिक्षा यतिमै सक्यो, अब तिमी यहाँभन्दा ज्यादा पढ्छौ भने चाहिँ यीशु ख्रीष्ट कहाँ जाऊ भन्छ। अब And so the book of law says this is what you are limited to hear, that you have to go to the Lord Jesus Christ from now on. जो कसैले 10 को 4 पद पढ्नुहोस्। Romans 10:4. किनकि विश्वास गर्ने हरेक जनका लागि धार्मिकताका निम्ति हो। क्लास 5 सक्यो, अब त्यसको बादमा चाहिँ हायर क्लासमा जाने भनेदेखि चाहिँ गलातीको किताब 3 अध्यायको 24 पद पढ्नुहोस्। अब Galatians chapter 3 verse 24 now, if we want to go to the higher education. लु पढ्नुहोस्। व्यवस्था चाहिँ भनेर
ल्याउने। हाम्रो शिक्षक भएको छ। देख्नुभयो, अब यहाँ क्लास 5 को मात्रै पढाइ छ नानी, अब जाऊ धेरै पढ्ने भने यीशु ख्रीष्टमा जाऊ भन्दैछ। And so what the law is saying, this is the year 5, that this is the end of it. Now, if you want to further your education, you have to go to Christ. हिजो मैले तपाईँलाई बताएँ, व्यवस्था एउटा त 613वटा भइसकेको थियो, मान्छे जातिले पुरा गर्न पनि सकेन, अनि जब हार खान्छ तब मात्रै प्रभु यीशु मसीहको मूल्य बुझ्छ उसले। And so they had 613 laws, and once they come to realization of the failure, they will come to the Lord. लुकाको किताब 24 अध्यायमा आउनुहोस्। Luke chapter 24. लुकाको किताब 24 अध्याय Luke chapter 24. चौबिस अध्यायको यहाँनिर पढिदिनुहोस् तपाईँले 44 पद पढ्नुहोस्। 44. अनि उहाँले उनीहरूलाई भन्नुभयो, मोशाको व्यवस्था, भविष्यवक्ताहरू र भजनका पुस्तकहरूमा मेरो विषयमा जे लेखिएका थिए, बस त्यसको मतलब जति पनि व्यवस्था र अझ भविष्यवक्ताहरूको पुस्तक छ त्यसले चाहिँ हामी प्राथमिक शिक्षा मात्रै दिन सक्छौँ, तर हायर एडुकेसनको लागि ठुलो विद्याको लागि चाहिँ यीशु कहाँ जाऊ भनेर देखाउँदै थियो। And so all the book of the law and the books of the prophecy were simply saying that this is all we can do for higher education. You have to go to the Lord Jesus. अर्थात् आज प्राथमिक शिक्षाले चाहिँ साफसुथरा कसरी बस्नु, राम्रो मान्छे, असल सभ्य मान्छे कसरी हुनु भनेर सिकायो, तर भित्रको पाप क्षमा हुनको निम्ति चाहिँ तिमीहरू यीशु ख्रीष्टमा जाऊ भनेर बताए जस्तै हो। And so, in fact, what he was saying is that if you have, as a primary education, you learn how to be civilized, how to live a normal life, a good life. But if you want to have a clean heart, you must go to the Lord Jesus. अब अलिकति त तपाईँले बुझ्नुभयो होला, विषय चाहिँ अलिक जटिल नै हो। And so it is a difficult topic, but I hope that you have understood a little bit there. यसकारण त प्रभु यीशु मसीह क्रुसमा जानुभन्दा अगाडि दुईजना व्यक्तिले प्रभु यीशु मसीहलाई सपोर्ट गरिरहेका थिए, उत्साह गरिरहेका थिए। And so before the Lord Jesus Christ went to the cross, there were two people, they were encouraging him. अब त्यो को लुकाको किताब 9 अध्यायको 30 पदमा आउनुहोस्। And 30 र who 31 are पद। those people in Luke chapter 9, 30 and 31? लु पढिदिनुहोस्। अनि हेर, अँ, दुईजना दुईजना मानिसहरूले मानिसहरूले उहाँसँग कुरा गरे। उहाँसँग कुरा गरे, ती मोसा र एलिया थिए, एलिया थिए, जो महिमामा देखा परे, र उहाँको मृत्युको विषयमा कुरा गरे, जुन चाहिँ उहाँले यरुसलेममा पुरा गर्न लाग्नु भएको थियो। अब सबजना बिस्तारै ध्यान दिएर मलाई फेरि हेर्नुहोस् यता। And so please slowly pay attention to me again. अब प्रभु यीशु मसीह क्रुसमा गइसकेपछि मात्रै मान्छेको हृदय सफा हुने भयो। And so only after the Lord Jesus Christ is crucified that the heart of man would be clean. प्रभु यीशु मसीह क्रुसमा नजाउन्जेलसम्म त्यो व्यवस्था पालन गर्न कोसिस गर्दा सकेन पनि स्वर्गको दैलो पनि खुलेन। And so until the Lord Jesus Christ is crucified, they try to fulfill the law, they cannot, and the doors of the heavens are also closed. किनभने हामीले देखेका छौँ परमेश्वरको मन्दिर बन्यो तर पवित्र स्थानमा जानै सक्दैन। And so as we saw, the temple was made, but they were not able to enter into the holy place. हिजो दुईजना मान्छेले काँड हिर्काएका थिए, को हो त्यो? And yesterday there were two men who threw their arrow. Who were they? दानियल दाजु र कर्नेलियस दाजु, भन्नुहोस्। तपाईँले हिजोकै कुरा बिर्सिनु भएको छ। You've forgotten what happened एकजनाले yesterday. 9वटा काँड राइट जग्गामा हिर्काएको थिए, एकजनाले एउटा मात्रै काँड हिर्काएको थियो। And so one of them had used 9 arrows, and one and one used 1 arrow, दुईजना फेल भएको थिए। and both of them had failed. त व्यवस्था चाहिँ कहिले मान्छेले पुरा गर्न सकेन, 612वटा पुरा गर्यो भने पनि एउटा नगर्दा चाहिँ फेलै हुन्थ्यो। And so the people, they were not able to fulfill the law, even though if they fulfilled everything, but if they failed to do one, they would have failed. अब तपाईँ पास हुनुभयो भनेदेखि तपाईँलाई आज दोष लाग्छ कि फेल भयो भने दोष लाग्छ? दाजुभाइले भन्नुहोस्। पास भयो भने दोषी हुन्छ कि फेल भयो भने दोषी हुन्छ? फेल भयो भने छि फेल भएको गइसस खेर भन्छ। And so they will say that you are useless if you have failed, but if you pass, they will not say that. त्यसको त पुरानो नियम पालन गर्न कोसिस गर्दा चाहिँ खालि दोष मात्रै आउँथ्यो, दोष मात्रै आउँथ्यो, दोष मात्रै आउँथ्यो भनेर लेखेको छ। And so what the Bible says, when they were following the law, there was always accusation, there was all guilt towards them. किन मैले भनेको होइन, दोस्रो कोरिन्थीको किताब 3 अध्यायमा आउनुहोस्। And it is not me, it is in the 2 Corinthians chapter 3 3 अध्यायको 9 पदमा and verse 9, chapter 3 verse 9. अँ, महिमा छ भने धर्मी गराउने सेवामा झन् बढी महिमा हुन्छ।
पुरानो नियममा चाहिँ जति नै तपाईँले व्यवस्था पालन गर्न कोसिस गर्नुहोस् सक्दै सक्नुहुन्न थियो, यस कारण दोष लागिहाल्थ्यो। And so in the Old Testament, you would try to fulfill the law, but you could not, which is why there was condemnation. तर नयाँ नियममा चाहिँ प्रभु यीशु मसीहले भन्नुहुन्छ, मलाई विश्वास गरेर मेरो आत्मा तिमीमा आयो भने चाहिँ म तिमीलाई धर्मी ठहराउँछु। But in the New Testament, the Lord says that if you come to me and you believe upon me, that I will give you the Spirit and I will justify you. तिमीले धर्म कर्म गरेर होइन, तिम्रो निम्ति म धार्मिकता बनिदिएको कारणले गर्दा तिमीलाई म धर्मी ठहराउँछु। It is not because you followed any righteous things, but because I made you the righteous. I gave you my righteousness. त्यसकारण हामीले हेरेका थियौँ, जस कसैले प्रभु यीशु मसीहलाई ग्रहण गर्छ, प्रभु यीशु मसीह उसको निम्ति चारवटा कुरा भइदिनुहुन्छ: बुद्धि, धार्मिकता, पवित्रता, छुटकारा। And so the Lord Jesus becomes the wisdom, righteousness, liberty, रिडेम्सन, and redemption, पवित्रता। and holiness. हिजो हामीले त्यो हेरेका थियौँ। And so we saw that yesterday. अब त्यो गर्न सकेन भने चाहिँ मान्छे श्रापित हुन्थ्यो, त्यो पनि हामीले हिजो हेरेका थियौँ। And so we saw that yesterday as well. If the people are not able to do that, in fact, they will be cursed. अनि दोस्रो कोरिन्थी 3 अध्यायको 11 पदमा चाहिँ पुरानो नियमको सेवा चाहिँ मेटिएर जान्थ्यो, त्यति बेलाको महिमा मेटिएर जान्थ्यो। And so in the Old Testament, as we saw in 2 Corinthians 3:11, the glory of the Old Testament would be erased, they would go away. अब राम्रोसँगले मलाई फेरि हेर्नुहोस् न, म So बुझाउँछु। please pay attention to me. I किनभने will गहिरो विषय explain, हो। because it is a deep topic. पुरानो नियममा मोसा पहाडमा जान्थे, उनको अनुहार टल्केर आउँथे, झलझल बलेर आउँथ्यो। And so in the Old Testament, Moses used to go to the mountain and his face would shine up, light up. बाइबलले भन्दैछ त्यो महिमा मेटिएर जान्थ्यो भन्दैछ। And so the Bible says that the glory would go away. तात्तातो आउँदाखेरि त उनको अनुहार बलिरहेको हुन्थ्यो। And so when he would come freshly, that his face would light up. मान्छेले हेर्न सक्दैन थिए, त्यसले गर्दा मैले घुम्टो हालेको हुन्थ्यो। And people would not be able to behold him, and which is why he had veil on. तर एक हप्ता पछाडि जाँदाखेरि त दाउरा अगुल्टो निभेको जस्तो उनको अनुहार त फुस्रो भइरहेको हुन्थ्यो And so a फेरि। week later, like the fire would quench, his face would go away like that. बुझ्नु हुँदैछ नि, एक हप्ता पछाडि हेऱ्यो भने चाहिँ मोसाको अनुहार चम्केको हुँदैन थियो, फेरि निभिसकेको हुन्थ्यो। After a week time, his face was not lit up like before. It would have quenched, त्यस कारण त्यसको मतलब चाहिँ मेटिएर गइहाल्थ्यो त्यो चाहिँ। meaning that the glory would have erased. अनि हेर्ने मान्छे छक्कै पर्थ्यो, अरे अस्ति त बलिरहेको थियो, आज त झ्यापझ्यापै निभेछ And भन्थ्यो। people would wonder that it was bright, that we could not see. Now it's gone away. तर नयाँ नियमको विश्वासीको अनुहार चाहिँ अथवा महिमा चाहिँ आज हेऱ्यो अझै चम्किरहेको, भोलि हेऱ्यो अझै चम्किरहेको हुनुपर्छ अरे बाइबल। And so what the Bible says that for the believers in the New Testament, they should be shining brighter and brighter, even more. यो कुरा हामी दोस्रो कोरिन्थीको किताब 3 अध्यायको 18 पदमा पाउँछौँ। 2 Corinthians 3, verse 18. लु कसरी पढ्नु? तर नढाकिएको अनुहारले प्रभुको महिमा एनामा जस्तै हेर्दै हेर्दै हामी सबैजना प्रभुको आत्माद्वारा एक महिमादेखि अर्को महिमामा सर्दै त्यही रूपमा रूपान्तर हुँदै जान्छौँ। घटेको छैन, यहाँ त बढेको छ नयाँ नियमको त। In the New Testament, it is not decreasing, it is increasing more and more. त पुरानो नियमको सेवाले चाहिँ दोष मात्रै ठहरायो। The Old Testament, it was only condemnation. नयाँ नियमको सेवाले प्रभु यीशु मसीह क्रुसमा मरिदिनु भएकोले गर्दा मान्छे धर्मी भयो। And because the Lord Jesus Christ was crucified on the cross, that the mankind, they were made righteous. पुरानो नियमको सेवामा मोसाको अनुहार चौरी पर्दै अँध्यारो हुँदै गयो। And in the Old Testament, the face of Moses was getting wrinkled and it was getting darker. नयाँ नियमको सेवामा क्रिस्चियनको अनुहार अथवा क्रिस्चियनको जीवनमा चाहिँ प्रभु यीशु मसीहको रूप सर्दै आजभन्दा भोलि प्रभु यीशु मसीह जस्तो, भोलिभन्दा पर्सि प्रभु यीशु मसीह जस्तो, पर्सिभन्दा निकोर्सि अझै प्रभु यीशु मसीह जस्तो हुँदै हुँदै जान्छ। ढाकछोप गरिबस्नु पर्दैन, मलाई नहेर भन्नु पर्दैन। And so in the New Testament, the believers, their image slowly become, they are translated into the Lord Jesus every day. They do not have to put the veil on, and they do not have to say, do not look at me. आज कतिजना क्रिस्चियनले मलाई नहेर्नुहोस् है, मलाई नहेर्नुहोस् भन्दै गरेको हुन्छ। And many believers say that, do not look at me, do not look at me. त्यस्तो हुनु हुँदैन नयाँ नियमको सेवा चाहिँ। The New Testament service should not be like that. पोहोरको भन्दा मलाई हेर्नुहोस् त, म कति गनगन गर्न छोडेँ भन्नुपर्छ। And we should be like, I am not like last year, see, I am not murmuring anymore. पोहोरको भन्दा मलाई हेर्नुहोस् त, म बुढिया हेर्नु त म कति रिसाउन छोडेँ
छोडेँ। And so look at me, wife, that I'm not shouting at you like last year. बुढीले भन्नुहुन्छ पोहोरको भन्दा हेर्नुहोस् त मेरोमा गनगन घट्यो कि घटेन, यीशु ख्रीष्टको जस्तो भयो कि भएन भन्नुहुन्छ। And the wife should say as well, look at me, that am I not more like Lord Jesus than last year, that I'm not murmuring? तर त्यही मान्छेले आएर चर्चमा आएर मलाई नहेर्नुहोस् है, मलाई नहेर्नुहोस्, मेरो जीवन हेऱ्यो भने त ठेस खान्छ भन्यो भने त ऊ त बरु घरमै बसेको राम्रो। But it is better if the person who says that do not look at my face, that you will be offended, it is better they stay at home. त्यस कारण त शरीर बुढो हुँदै जाला, तर बेहोरा बानी चाहिँ प्रभु यीशु मसीहसित चम्किँदै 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 जान सक्नुपर्छ। Yes, our bodily image might get old, but spiritually we must be like the Lord Jesus every day. यस कारणले गर्दा व्यवस्थामा जतिजना थिए उनीहरू श्रापमणि थिए। And so in the law, those who were under the law, they were under the curse, उनीहरूले पालन पनि गर्न सकेनन्, उनीहरू दोष मात्रै लाग्यो। and they were not able to follow them. Only condemnation was upon them. तर अघि मैले बताए जस्तै जब सानो नानीले झाडा पिसाब सफा गर्न जान्दैन, तर अचानक 18 वर्षको आत्मा उसकोमा आयो भनेदेखि उसलाई अब कसैले सिकाउनु पर्दैन। And so like the little children, they are not able to clean after themselves, but immediately, as soon as they have this spirit of 18 years old, no one has to teach them. यस कारणले त रोमीको किताब 8 अध्यायमा आउनुहुन्छ, अब कस्तो आत्मा आउँछ। And let us look at Romans chapter 8, what kind of spirits is given. रोमीको किताब 8 अध्याय, Romans chapter 8, 8 अध्यायको 1 र 2 पद पढिदिनुहोस्। verse 2. किनकि ख्रीष्ट यीशुमा जीवनको आत्माको व्यवस्थाले मलाई पाप र मृत्युको व्यवस्थाबाट छुटकारा दिएको छ। यस कारणले पुरानो नियमको व्यवस्थालाई चाहिँ पापको व्यवस्था, मृत्युको व्यवस्था भन्छ। And so the Old Testament law was known as the law of curse, the law of death. किनभने पापको व्यवस्था किन भनेको भन्दा पाप चिन्ने ज्ञान मात्रै दिन्छ, हिजो हामीले हेरिसकेछौँ। It was regarded as the law of sin because it is only giving the knowledge of sin. मृत्युको व्यवस्था भनेको चाहिँ खालि मृत्यु मात्रै पैदा गर्छ, जीवनै दिन सक्दैन। And it is the law of death because it can only give death, it cannot give life. किनभने हिब्रूको किताबमा फेरि पल्टाउनुहोस्, Let us turn to the book of Hebrews again, हिब्रूको किताबमा 7 अध्यायमा chapter 7. 7 अध्यायको माफ गर्नुहोस्, गलातीको किताबमा छ, Forgive me, गलातीको book of Galatians. गलातीको किताबमा, गलातीको किताब 3 अध्याय, Chapter 3, 3 अध्यायको 21 पदमा भनेको छ जीवन चाहिँ दिन सकेन व्यवस्थाले भनिएको छ। and verse 21, it says he was not able to give life. लु पढ्नुहोस् कसरी। सबैकै व्यवस्था परमेश्वरका प्रतिज्ञाहरूको विरुद्धमा छ त कदापि छैन। छैन, किनकि जीवन दिन सक्ने व्यवस्था दिएको हुँदो हो त जीवन दिन सक्ने व्यवस्था दिएको हुँदो हो त साँच्चै नै धार्मिकता अँ, व्यवस्थाद्वारा हुने थियो। हो हेर्नुहोस् त, यता हेर्नुहोस् त, जीवन चाहिँ दिन परमेश्वरको जीवन चाहिँ दिन सकेन And व्यवस्था। so the law was not able to give the life of the Lord. यसो त प्रभु यीशु मसीह हामीलाई धेरै व्यवस्था दिन आउनु भएको होइन। And so the Lord Jesus did not come to give more म तिमीहरू laws. भित्र मेरो जीवन हालिदिन्छु भन्नुभयो। The Lord says, I will give my life unto you. यस्तो अहिले चाहिँ एउटा क्रिस्चियनले चाहिँ कतिको व्यवस्था पालन गर्छ त्यो हेरिँदैन, कतिको जिजस क्राइस्टको जीवन छ त्यो हेरिन्छ। And so for the believers, it is not looked at how much they follow the law, but how much life of the Lord Jesus Christ is in them. अब फेरि राम्रोसँग बुझ्नुहोस्, पुरानो नियमसम्म चाहिँ मलाकीको किताबसम्म चाहिँ परमेश्वरको वचनलाई चाहिँ ज्योति भनिन्थ्यो। And so in the Old Testament, until the book of Malachi, it is known as the book of life, a book of light. अनि किनभने तपाईँलाई थाहा छ भजनको किताब 119 अध्यायको 105 पदमा परमेश्वरको वचन चाहिँ ज्योति हो भनेको छ। And so in Psalm 119, 105, we see that it is known, it is mentioned that the word of God is the lamp unto my feet. यसका जब प्रभु यीशु मसीह संसारमा आउनुभयो त्यो वचन चाहिँ जीवन भएर आइपुग्नु भयो। And so when the Lord Jesus Christ came, the word became the life. अब मानिनुहोस् म तपाईँसँग टेलिफोनमा बात मार्दैछु इन्डियाबाट, So imagine I'm talking to you over the phone from India. फोनमा मेरो आवाज मात्रै आउँदैछ, वचन मात्रै आउँदैछ। And so from over the phone, you can only hear the voice. तर फोनमा बात मार्दा मार्दै म दैलेमै टप्लुकै आइपुगेँ। So as I'm talking to the phone, I'm immediately there at the door. तपाईँ छक्कै पर्नुहुन्छ, And you will be amazed. अरे तपाईँको त आवाज मात्रै आउँदै थियो त, I could only hear your voice. तपाईँ त त्यो आवाज त मान्छे नै भएर आइपुग्नु भयो But त। now you have become a man before me. हो त्यस कारण त पुरानो नियममा चाहिँ वचन मात्रै थियो, And so in the Old Testament, it was only word, वचनको सहारामा हिँड्नु पर्थ्यो। that you could only walk in the guidance of the तर नयाँ word. नियममा चाहिँ युहन्नाको किताब 1 अध्यायको 14 पद अनुसार चाहिँ वचन चाहिँ देह भएर आइपुग्नु भयो। And so in John chapter 1:14, the word became flesh. अनि जब प्रभु यीशु मसीह यो संसारमा हुनुहुन्थ्यो उहाँले भन्नुभयो जबसम्म म जिउँदो भएर संसारमा छु
म चाहिँ संसारको ज्योति हुँ भन्नुभयो उहाँले। And so the Lord Jesus says, until I'm here in this world living, that I am the light of the world. फेरि राम्रोसँग सुन्नुहोस्, प्रभु यीशु मसीहले भन्नुभयो, एज लङ एज आई एम इन दिस वर्ल्ड आई एम द लाइट अफ द वर्ल्ड भन्नुभयो उहाँले। And so the Lord Jesus said that as long as I'm in the world, I am the light of the world. यूहन्नाको किताब 9 अध्यायको 5 पद पढ्नुहोस् अब। And John chapter 9 verse 5. मैले भनेको नि यहाँ लेखिरहेको छु, जबसम्म म संसारमा छु म संसारको ज्योति हुँ। जबसम्म म संसारमा रहन्छु तबसम्म म संसारको ज्योति हुँ। हेर्नुहोस्, लाटाले पनि बुझ्छ यो कुरा। And so even someone who is dumb, they are able to understand प्रभु this. यीशु मसीहले यसो भन्नुहुँदैछ, जबसम्म म संसारमा रहन्छु तबसम्म चाहिँ म संसारको ज्योति हो भन्नुहुँदैछ। The Lord says, as long as I'm in the world, I am the light of the world. अब अहिले संसारमा हुनुहुन्छ कि हुनुहुन्न, मान्छेले देख्छन् कि देख्दैनन्, मलाई दिदीबहिनीले भन्नुहोस्। And so sisters, tell me whether the Lord Jesus is in this world or not. Are people able to see him? खोइ त बोलेको, त्यसले त प्राथमिक शिक्षा भनेको यही हो। अब दाजुभाइले भन्नुहोस्, प्रभु यीशु मसीह यो संसारमा कहीँ बाटोमा हिँड्दा देखिन्छ? गालिलतिर गयो भने भेटिन्छ? मलाई त भन्नुहुँदैछ, जबसम्म म चाहिँ संसारमा रहन्छु तबसम्म मात्रै म संसारको ज्योति हो। And so the Lord Jesus Christ is saying that as long as I'm in the world, I am the light of the world. Can we find him in the world? Can we go to Galilee and find him there? अनि प्रभु यीशु मसीह गइसकेपछि चाहिँ को चाहिँ हो त संसारको ज्योति अन्त? And so after the Lord Jesus Christ has gone away, departed, who is the light now? अब ज्योति सरेको हुनुपर्छ तपाईँ र मेरोमा। The light must have been translated into us now. मत्तीको किताब 5 अध्यायको 14 पद पढ्नुहोस्। Matthew chapter 5 verse 14. अब जिजस क्राइस्टलाई कसले देखाउन सक्छ? And who is able to reveal the Lord Jesus जिजस Christ क्राइस्टको now? प्रतिनिधि कसले गर्न सक्छ? Who can represent the Lord Jesus Christ now? पढ्नुहोस् कसैले। तिमीहरू संसारका ज्योति हौ। हेर्नुहोस्, तपाईँ र मेरो पो जिम्मेवारी रहेछ अब त, तिमीहरू संसारका ज्योति हो। It is our responsibility now. डाँडामाथि अनि बसालिएको सहर लुक्न सक्दैन। हो, अब यता हेर्नुहोस्, अब चाहिँ संसारको ज्योति को हो भनेदेखि चाहिँ टु सम एक्सटेन्ट म पनि संसारको ज्योति हो भन्न सक्नुपर्छ। And so when we are asked who is the light of the world, to some extent, I should be able to say, I am also the light of the world. जिजस क्राइस्ट कहाँ हुनुहुन्छ भनेदेखि कमसेकम तपाईँ र मलाई देखेर जिजस क्राइस्ट देख्न सक्नुपर्छ। And when people are seeking the Lord Jesus Christ, at least they should be able to see the Lord Jesus Christ in us. अनि मलाई नहेर नहेर भनेर मान्छे पलङ मुनि बस्यो भने कसलाई हेर्ने त अब? And so if we keep on saying, do not look at me, and hide under the bed, then who are we to behold? त्यस कारणले गर्दा जब मलाई नहेर नहेर भन्दैछन् त उता लेक्चर दिनु मात्रै आएको रहेछ। And so if we are saying, do not look at me, then they are simply coming to give नयाँ lecture. नियमको क्रिस्चियनले चाहिँ वचन दिँदाखेरि मलाई हेर्नुहोस् भन्न सक्नुपर्छ। And so the New Testament believers, when they are able to give, when they are giving up message, they should be able to say, look unto me, हेर मलाई हेर म कसरी खान्छु, and look at me how I eat, हेर म कसरी रुपियाँ पैसा खर्च गर्छु, and look at me how I spend my money, हेर म घरमा बुढी छोराछोरीसँग कसरी बस्छु, look how I'm with my family in my हेर house, मलाई रोडमा रोड रेज हुँदा म रिसाउँछु कि रिसाउँदैन। and look at me whether I get angry or furious when there is road rage, थुप्रोजनाले गनगन गर्दा म पनि गनगन गर्छु कि गर्दिनँ। whether I murmur when others are murmuring. अलिकति भए पनि ज्योति देखाउन सक्नुपर्छ। Even a little bit of light I should give out. यस कारणले गर्दा अब चाहिँ संसारमा चाहिँ बाइबलको वचनभन्दा ज्यादा चाहिँ क्रिस्चियनको जीवन चाहिँ ज्योति हो भन्छ बाइबलमा। And so the Bible says more than the Bible, it is the life of the believer which is the light. किनभने अब यूहन्नाको किताब 1 अध्यायमा आउनुहोस्, Let us turn to John chapter 1 1 अध्यायको 4 पद पढ्नुहोस्। and verse 4. उहाँमा जीवन थियो उहाँमा जीवन थियो, अनि त्यो जीवन मानिसहरूको ज्योति थियो। हो त्यो जीवन चाहिँ दिन आउनु भएको प्रभु यीशु मसीह। And so this was the life the Lord Jesus Christ came to give us. अघि give मैले unto भने us. जस्तो नानी अचानक 18 वर्षको भएको As I जस्तै said earlier, the little child immediately, right away, becoming adult. प्रभु यीशु मसीहलाई ग्रहण गर्ने बित्तिकै प्रभुको आत्मा हामीमा आउँछ। Immediately after receiving the Lord Jesus Christ, we receive the Spirit. अब म एउटा कुरा बताउँछु, So I want to tell you one thing. अहिले पनि व्यवस्था चाहिँ छैन भने चाहिँ क्रिस्चियनले पनि व्यवस्थालाई भङ्ग गरिदिइहाल्छ। And even now, if the law is not there, the Christians, they will break the law. किनभने मैले तपाईँलाई बताएँ अहिले यहाँ पुलिस कर्मी छैन भने हाम्रै क्रिस्चियनहरूले पनि गाडी बाटोको बिचतिर पनि पार्क गरिदिन्छ। And so, as I said earlier, if there is no police then or enforcement, then our believers themselves, they will be parking their cars all over the place. सब्जीको छिल्का केराको बोक्रा बाटोमा फ्याँकिदिइहाल्छ। And so they will be throwing their rubbish, all the banana peels everywhere on the street. अनि यसो भन्छ, आजकल यादै गर्दैन कसैले याद सबैले फ्याँक्छ भन्छ त्यहाँ। And so they will say, everyone does this, no one pays attention. अनि घर बनाउनु पर्यो भने सडकको बिचबाट खाँबा काटेर बनाइन्छ। And if they want to build a house, they will start the foundation from the middle of the street. त्यसलाई विश्वासी भन्दैन। We cannot call them believers. विश्वासी भनेको चाहिँ पुलिस छ भने पनि छैन भने पनि
त्यसले कहिले पनि नागेर जाँदैन, किनभने प्रभु यीशु मसीह भित्र हुनुहुन्छ। And because the Lord Jesus Christ is inside them, the believers, they will not cross the path whether there's a police there or not. अब म अमेरिकामा हुँदाखेरि कतिजना विश्वासीले स्पिड लिमिटभन्दा ज्यादा कुदाए। And so when I was in the US, some believers, they were going over the speed limit. त्यसै त अब यहाँ त कति पनि छैन, त्यहाँ त हेऱ्यौँ त 130 किलोमिटर पर आवर कुद्न पाउँदो रहेछ। And so there you can speed up to 130 kilometers per hour. अब त्यहाँभन्दा पनि अझै स्पिड कुदायो कतिजनाले। But some were speeding more than that. अनि भन्दै थियो यता त पुलिस हुँदैन भन्दै थियो। And they were telling me that the police are not here around here. तर त्यो व्यक्तिभित्र जिजस क्राइस्ट हुनु भने जिजस क्राइस्टले कहिले यहाँ त पुलिस हुँदैन, स्पिड कुदाउँदा हुन्छ भन्नु सक्नुहुन्न। But if the Lord Jesus Christ is in them, that he would not say that the police is not in here in this area. I will speed up. यस कारण जहाँ प्रभु यीशु मसीह हुनुहुन्छ त्यहाँ चाहिँ कानुन होस् या नहोस्, प्रभु यीशु मसीहले हामीलाई ठिक इमान्दारी पर्वक हिँड्न सिकाउनुहुन्छ। And so where the Lord Jesus Christ is, whether there is law or not, he will make us able to walk in an earnest manner. त्यस्तो होइन भनेदेखि चाहिँ हामी पनि व्यवस्थाकै अधीनमा छौँ। Otherwise, we are still under the subjection of the law. हो त्यो कुरा हामीले बुझ्नुपर्छ। We need to understand that. अब विचार गर्नुहोस्, तपाईँभित्र प्रभु यीशु मसीह हुनुहुन्छ, So imagine that the Lord Jesus Christ is within you. जहीँ जाँदा पनि तपाईँले उपद्रव बदमास गर्नुहुन्न। Wherever you go, you do not go outside the boundary. तर मानिनुहोस् प्रभु यीशु मसीह तपाईँको हृदयभित्र हुनुहुन्न भनेदेखि जति नै तपाईँले व्यवस्था पालन गरे पनि तपाईँ धर्मी चाहिँ फेरि हुँदैन। And so just imagine that if you do not have the Lord Jesus Christ, whatever the laws or rules that you follow, you will not become righteous. अघि मैले तपाईँलाई बताउन चाहेँ, अझ प्रभु यीशु मसीह बिनाको जीवन, व्यवस्था बिनाको जीवन चाहिँ एकदम ठिक फुटपाथमा हिँड्ने मान्छे, ठिक आज गोलाइमा के भन्छ गाडीको इन्डिकेट दिने मान्छे, ठिक टाइममा बिजुलीको बिल तिर्ने मान्छे, सफा बोल्ने मान्छे जस्तै मात्रै हो। And so those without the Lord Jesus Christ, simply following the law, they are simply like those who are walking on the side of the pavement, paying their bills on time, and driving their cars in a right way, in the orderly fashion. त्यो एउटा सभ्य मान्छे मात्रै भयो। They are simply a civilized तर man. मानिस फुटपाथमा हिँड्यो, 10 से 4 सम्म ड्युटी गर्यो, ठिक प्रकारले खायो, लुगा फाटो प्यान्ट सबै इस्त्री लगाएर गऱ्यो भन्दैमा त्यो मान्छे स्वर्ग जान्छ? And so can a person who is in an orderly fashion, wearing their things and working in the right way, can they go to heaven? यस कारण त संसारमा परमेश्वरले व्यवस्था दिनुभयो, मान्छेलाई चाहिँ तलको लेभलदेखि अलिक माथि सफा बनाउनलाई मात्रै हो। And so the Lord gave the law to the people simply to raise them up from the zero to a little bit higher. अनि इजरायललाई परमेश्वरले व्यवस्था दिनुभयो, So the Lord gave the law unto अनि Israelites. इजरायलको व्यवस्था रोमीहरूले लग्यो, And the law of Israelites were taken by the Romans. अनि रोमीहरूले त्यसलाई कानुन बनायो, And the Romans took that and made that the अनि law. त्यो कानुनलाई ब्रिटिसले ल्यायो, And that law was taken by the अनि British. ब्रिटिसले कानुन बनायो। And the British took that अहिले in the law. जति पनि ब्रिटिसको कानुन छ सबै बाइबलबाट And निकालेको, all the laws that are set in this British Empire, that it is from the Bible. रिफाइन गरेर बनाएको मात्रै हो। And they simply refined it. अनि ब्रिटिस इन्डियामा गयो, And so the British, they went to India. अनि अङ्ग्रेजीको 1935 मा इन्डियाले फेरि ब्रिटिसको कानुन लियो। And so in 1935, the India took the laws of British. तर ब्रिटिसले बनाएको कानुन, रोमनले बनाएको कानुन पालन गर्दैमा मान्छे स्वर्ग जान्छ? But simply following the laws of British or Romans, can they go to heaven? जाँदैन, अलिक सफा मात्रै भयो, They are simply clean. They cannot go to heaven. अलिक सभ्य मात्रै भयो। They're simply a little bit civilized. अब सेकेन्ड गोली लाग्नुपर्छ। So now they must have the second shot of the अथवा tranquilizer. प्रभु यीशु मसीह आत्माद्वारा त्यो मान्छेको हृदयभित्र पस्नुपर्छ। As the Spirit, the Lord Jesus Christ must enter into the heart. हो, रोमीको किताब 8 अध्यायको 2 पदले त्यो भन्छ। Romans chapter 8, verse 2, it says that. किनकि ख्रीष्ट यीशुमा जीवनको आत्माको व्यवस्थाले व्यवस्थाले मलाई पाप र मृत्युको व्यवस्थाबाट व्यवस्थाबाट छुटकारा दिएको छ। हो। अब अघि हामीले लुकाको किताब 9 अध्यायको 30 पद पढ्दै थियौँ। And Luke chapter 8, verse 30, as we were reading earlier. लुक 9:30 Luke chapter 9:30. लु पढ्नुहोस् कसैले। अनि हेर दुईजना मानिसहरूले उहाँसँग कुरा गरे, ती मोसा र एलिया थिए। अब के भन्दा चाहिँ प्रभु यीशु मसीह क्रुसमा जाने बेला भयो। And so now it is time for the Lord Jesus Christ to go onto the cross. हिजो हामीले हेरेका थियौँ प्रभु यीशु मसीहले सारा मानव जातिको त्यो व्यवस्था पालन गर्न नसक्ने श्रापलाई बोकेर क्रुसमा जानु हुँदै थियो। And so yesterday we were looking at the Lord Jesus Christ, how he was carrying the curse of the mankind and going onto the cross. अहिलेसम्म स्वर्गको दैलो खुलेकै थिएन, And the door of the heaven was not अनि open प्रभु yet. यीशु मसीह क्रुसमा जानुभयो। So the Lord Jesus Christ went onto the र cross. जानुभन्दा अगाडि दुईजना व्यक्तिले उत्साह
उत्साह दिए उहाँलाई। But before that, there were two who he was exhorting him, encouraging एकजनाको नाम him. मोसा थियो, One was Moses, एकजनाको नाम एलिया थियो। and the other one was Elijah. अनि उनीहरूले यसो भनिरहेको थिए, And they were telling him in this हे way, प्रभु जति पनि मैले व्यवस्था दिएँ, the Lord, all the law I gave unto the people, तपाईँले दिनुभएको व्यवस्था दिएँ, that was the law given by you. त्यो व्यवस्थामा तपाईँकै बारेमा लेखेको छ। And that law mentions about you. त्यो व्यवस्था तपाईँले मात्रै पुरा गर्न सक्नुहुन्छ। Only you are able to fulfill that law. प्लिज तपाईँ क्रुसमा जाइदिनुहोस् न। Please go to cross. त्यसो नभए दैले खोलिँदैन। Otherwise, the door will not open. एलियाले अर्कोपट्टि भनिरहेका And थिए, Elijah on the other side was saying, जति पनि मैले भविष्यवाणी गरेँ, all the prophecy I prophesied, आज बत्तिसमा दिन युहन्नासम्म भविष्य गरेको छ, and even the John the Baptist was prophesying, तपाईँकै बारेमा गरेको हो। and he was prophesying on सबैले तपाईँलाई अङ्कित about गर्दैछन्, you, and they were all pointing toward you. प्लिज प्रभु जानुहोस् न, Please, Lord, go onto the नभए cross. त दैले खोलिएन, दैले The door खोलिएन। is not opened unto them, अनि प्रभुले बल पाउनु भयो, and the Lord was strengthened. त्यहाँबाट प्रभु क्रुसमा And so जानुभयो। the Lord Jesus went onto the अनि जब cross. क्रुसमा मर्नु भयो, As he died on the cross, अदनको बगैँचामा बन भएको ढोका खोलियो the त्यहाँ। door that was shut in the Garden of Eden was opened there. मत्तीको किताब 27 अध्याय, Matthew chapter 27, 27 अध्यायको 51-52 पद पढौँ। 51 and 52. अनि हेर, अनि हेर, मन्दिरको पर्दा मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म टुप्पादेखि फेदसम्म दुई भाग भएर च्यातियो। च्यातियो, अनि पृथ्वी हल्लियो पृथ्वी हल्लियो, र चट्टानहरू फाटे फाटे, अनि चिहानहरू खोलिए खोलिए, र सुतेका पवित्र जनहरूका हरूका धेरै शरीरहरू बौरेर उठे। हो, दैलो खोल्यो, The door was opened, अनन्तको दैलो खोल्यो। the eternal door was opened, यसकारण त्यहाँबाट तपाईँ र मैले भित्र जाने प्रवेश पायौँ, मौका पायौँ। अब and त्यहाँ so we received the opportunity to enter inside. यसकारण त कुनै पनि मान्छे अब व्यवस्थाको मुनि हुनु हुँदैन। And so no one should be under the law now. यसो भन्नुपर्छ, They should say this: अब म नानी होइन, I am no longer a child. अब म केटाकेटी होइन, I am not a little children. क्या हो खराब क्या असल म छुट्याउन जान्दछु। I know how to discern what is good and evil. मान्छेले देखोस् कि नदेखोस्, Whether मेरो ma- भित्र प्रभु यीशु मसीह हुनुहुन्छ, Whether others may see or not, I have Lord Jesus Christ inside me. मेरो हृदयभित्र प्रभु हुनुहुन्छ। Lord is inside my म heart. कसरी सहन सक्छु, How can I bear this? यस्तो मैला फोहोर कसरी खान How सक्छु, can I eat something that is terrible? कसरी म त्यो गनगन जस्तो भमिट चाट्न सक्छु। How can I lick this something terrible म like this vomit? ठुलो भएको I am now adult. यस प्रकारको तपाईँ र मेरोमा परिवर्तन आएन भने चाहिँ So if we do not have such changes in us, अहिले पनि अलिकति पुलिस नहुँदा क्रिस्चियनले उपद्रव गर्दैछ भने चाहिँ and even though when the police are not there, then if the Christians are crossing over the line, प्रभु यीशु मसीह आएर जानुभएको कुरा उसलाई कथा मात्रै हुन्छ। and there will simply be a story for them that the Lord Jesus Christ has come and gone. त्यो एउटा खण्ड पढेर हामी बन्द गर्छौँ। We'll read a portion as we end. तिमोथीको किताबमा आउनुहोस्। Let us turn to the book of Timothy. व्यवस्था चाहिँ कसको लागि बनाएको? And who was this law made for? उपद्रव बदमास गर्ने मान्छेको लागि बनाएको। It is for those who are always making errors. तर अघि मैले तपाईँलाई बताएँ, अहिले पनि क्रिस्चियनले चाहिँ पुलिस छैन, अन्य जाति त कुरै छोडिदिनुहोस्, पुलिस छैन र प्रशासन छैन भने चाहिँ क्रिस्चियनको बिचमा पनि घाटाघाट क्रिस्चियनले पनि अन्य जातिको भन्दा ज्यादा सिमाना नागेर गइदिन्छ। And so let us not talk about the unbelievers, but believers themselves, that if there is no enforcement, please, that people themselves, the believers themselves will cross the lines. They will be murdering one another. अब म तपाईँलाई एउटा नमुना बताउँछु अनि यो पढ्न लाउँछु। And so I want to give you an example before we read this. माने एउटा सुँगुरको बच्चा छ, And imagine there is the piglet, अनि त्यो सुँगुरको बच्चालाई 4टा चेन लगाएको छ, चेन डोरी। and the piglet has 4 strings that is bound unto him. एउटा चेनले भन्छ हिलोमा जानु हुँदैन, And one chain says, do not go onto the mud. अर्को चेनको नाम रहेछ नालीमा जानु हुँदैन, And the other chain name is do not go onto the ditch. अर्को चेनको नाम रहेछ बासी खानु हुँदैन, And the other ditch is the other chain says do not eat what is stale. अर्को चेनको नाम रहेछ चौरमा मात्रै बस्नुपर्छ। And the other chain says you only stay in the grass, on the अब grass. त्यो चारपट्टिबाट चेन तानेर राख्यो भनेदेखि सुँगुर हेर्दाखेरि पवित्र देख्छ कि देख्दैन भन्नु And सक्छ, so when the 4 chains are holding on to this piglet, will it not look holy? किनभने चेनले तानेर मात्रै राखेको छ। Because it is only bound by chains. हिलोमा जानु हुँदैन, You should not go to the mud. नालीमा जानु हुँदैन, You should not go to the ditch. झारमै बस्नुपर्छ, You should stay on the grass. मैलामा जानु हुँदैन, You should not go to where it's बासी खानु dirty. हुँदैन, You should eat something stale. तानेर राखेको मात्रै हो। It's simply held on by this by the chains. तर 4टै चेन खोलिदिनुहोस् त कहाँ जान्छ But सुँगुर? if you lose those chains, all 4 of them, where will they end up? दाजुभाइले भन्नुहोस्। विश्वासीहरू त्यस कारणले गर्दाखेरि
कानुनले गर्दा मात्रै विश्वासी थामिएको छ भने चाहिँ त्यो चाहिँ क्रिस्चियन होइन, And so if- व्यवस्था पनि छ, त्यो चाहिँ इजरायली हो। If the believers are simply bound by the law, then they are not believers, they are still under the law. तर त्यो सुँगुरको भित्र अचानक बिरालोको आत्मा आएछ। And so imagine just in that piglet there is immediately the Soul of- spirit of the Cat. soul of the cat comes in. चारवटै चेन खोलिदिनुहोस्, So you lose all the 4 chains. कहाँ हिलो छ भन्छ त्यसले। And so will he say like, oh, I want to go to the mud? बिरालोको स्पिरिट आउने बित्तिकै उसलाई सानो मैला लागेको त चाटेको गर्न थालिहाल्छ। And if he has a spirit of the cat, he will be licking and cleaning himself. बाहिरबाट हेर्दा सुँगुर हो, Outwardly, it looks like a pig. भित्रपट्टि सुँगुरको नेचर आयो, Inside the nature of, नेचर स्वभाव। inside there's a nature of a pig. त्यति बेला साथी मैला खेल्न जाउँ होइन भने के भन्छ सुँगुरले? And so if someone says, let us go play with mud, what do होइन, you say? भित्रैबाट मलाई वाक वाक लागेर आउँछ, म जाँदिनँ भन्छ उसले। And from inside he'll say, I do not want to go, this is very nauseating. हो, यस कारणले गर्दा तिमोथीको किताबमा यो कुरा हामी पाउँछौँ। And so in the book of Timothy, यति we पढेर हामी find बन्द this. गर्छौँ। We'll read this, and as we अनि मैले end. परिचयको लागि मात्रै तपाईँलाई यो कुरा बताएको। Simply as an introduction, I'm bringing to you अब 8 पददेखि पढिदिनुहोस्, पहिला तिमोथी 1 अध्यायको 8 पददेखि 1 Timothy chapter 1, 8 onwards. 10। हामी जान्दछौँ, यदि कसैले यसलाई होइन होइन, पहिला जान्दछौँ व्यवस्था असल छ, असल छ, यदि कसैले यसलाई नियमअनुसार प्रयोग गऱ्यो गर्यो भने भने यो कुरा थाहा गर्दै यो कुरा थाहा गर्दै कि कि व्यवस्था चाहिँ धर्मी मानिसका निम्ति बनाइएको होइन, होइन, तर अधर्मी र अटेरीका निम्ति, निम्ति भक्तिहीन र पापीका निम्ति, अनि अपवित्र र अशुद्धका निम्ति, निम्ति आगो मार्नेहरू र आमा मार्नेहरूका निम्ति, निम्ति मान्छे मार्नेहरूका निम्ति, निम्ति व्यभिचारीहरूका निम्ति, निम्ति पुरुष गालीहरूका निम्ति, निम्ति मनुष्यहरू स्मरण गर्नेहरूका निम्ति, अनि झुट बोल्नेहरूका निम्ति, अन्त झुटा कसम खानेहरूका निम्ति अनि र खाँटी शिक्षाको विरोधमा अरू कुनै कुरा छ भने त्यसका निम्ति बनाइएको हो। त्यो होइन, खाँटी शिक्षामा जुन क्रिस्चियन हिँड्न चाहँदैन त्यसले व्यभिचार पनि गर्न सक्छ, त्यसले रिसाइ पनि बस्न सक्छ, गनगन पनि गर्न सक्छ, मण्डलीमा समस्या पनि जन्माउन सक्छ। त्यो मान्छेले अनुग्रह के हो जानेको छैन। जिजस क्राइस्ट साँच्चै भन्नु पऱ्यो भने हृदयमा आउनु भएको छैन, चेनले बाँधेर मात्रै थामेको। And so those who do not want to walk in the sound doctrine, they are simply chained by bound by those chains. They are always against the sound doctrine, following all these things that are mentioned here. कति विश्वासीलाई यहाँबाट नेपालको सुदूर सुब्बा गाउँमा पुर्याइदिनु भयो भनेदेखि And so if you take some of the Nepali from here, take them to a remote place in Nepal, जहाँ सङ्गति छैन, where there is no fellowship. 6 महिना पछाडि तुङबा तन्दै गरेको हुन्छ। 6 months later there will be the smoking, the tongba. तुङबा तन्दै गरेको Oh, there will ढुङ्ग्रो। be drinking. यस कारण चाहिँ चेनले बाँधेर हुँदैन हामीलाई। So we cannot be bound by chains. त प्रभुले हामीलाई सहायता गरेको हुन्, अलिकति त बुझ्नु भयो। So may the Lord help us. Hopefully you have understood a little bit. जबसम्म व्यवस्था बुझिँदैन, अनुग्रह बुझ्दै बुझ्दैन। Until we understand the law, we do not understand the grace. एउटा नानीले एबिसिडी सिकेको छैन भने एकैताल क्लास 6 मा राखिदिउँ कस्तो हुन्छ त्यो? What happens is a child who does not even know ABCD, that they are taken to class 6. त्यो त एकदमै डम हुन्छ त्यहाँ त। They will simply be dumb there. त्यसकारण त व्यवस्था के हो र अनुग्रह के हो हामीले छुट्याउन सक्नुपर्छ। So we must be able to discern what is the law and what is grace. ल आज हामी यतिमै राख्छौँ। We'll end it here for today. सबैलाई जय मसीह। James.